नमस्कार, तपाईँ हाम्रा आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। समाचार सुरु गरौँ तनहुँ समाचारका प्रमुख खबरका शीर्षकहरूबाट। सरकारले कोरोना संक्रमण रोकथामका लागि जारी गरेको लकडाउनको 54औं दिन पुग्यो। देशका विभिन्न स्थानमा संक्रमितको संख्या बढ्दै गएपछि लकडाउनमा थप कडाई। डुम्रे बिसर सडक खण्ड अन्तर्गत भानु 1 अँधेरी खोलामा ट्र्याक्टरबाट लडेर भन्सारका परिवारको मृत्यु। तनहुँको स्थानीय तहले कोरोना भाइरसका कारण भोकमरी बढ्ने भन्दै कृषि उत्पादनमा जोड दिने, कृषि क्षेत्र प्रवर्धनका लागि स्थानीय तहहरूद्वारा अनुदान लगायतका प्याकेज ल्याउँदै र 27औं मदन आश्रित स्मृति दिवस तथा दोस्रो पार्टी एकीकरण वर्षगाँठको उपलक्ष्यमा नेपाल कम्युनिस्ट पार्टी नेकपा व्यासनगर कमिटीको आयोजनामा श्रद्धाञ्जली सभा सम्पन्न। अब समाचार विस्तारमा। भानु 1 भन्सारका एक युवकको ट्र्याक्टरबाट खसेर ज्यान गएको छ। भानु 1 अँधेरी खोलास्थित डुम्रे बिसर सडक खण्डमा भन्सारबाट पुर्कोटतर्फ जाँदै गरेको G1 त 5502 नम्बरको ट्र्याक्टरमा सवार भानु 1 भन्सार निवासी 18 वर्षका नवीन परियारको उपचारको क्रममा ज्यान गएको हो। उनको लक्ष्मी अस्पताल डुम्रेमा उपचारका क्रममा नै ज्यान गएको तनहुँ प्रहरीले जनाएको छ। उनी सोही ट्र्याक्टरमा कार्यरत रहेको प्रहरीले जनाएको छ। सरकारले कोरोना भाइरस संक्रमण रोकथामका लागि जारी गरेको लकडाउनको 54औं दिन पुगेको छ। गत चैत्र 11 गतेबाट जारी गरिएको लकडाउन शनिबार 54औं दिन पुरा भएको हो। लकडाउनका कारण देशभर जस्तै तनहुँको जनजीवन समेत प्रभावित बनेको छ। संक्रमितको संख्या बढ्दै गएपछि पुनः लकडाउन कडा पारिएको छ। जिल्लामा चहलपहल बढेको भन्दै बैंक तथा वित्तीय संस्थाका सीमित कार्यालयहरू मात्रै सञ्चालन गर्न थालिएको छ। सरकारले उपत्यकामा टाइम कार्ड लागू गरी विभिन्न 42 प्रकारका उद्योग व्यवसाय तथा सरकारी कार्यालयहरू, बैंक तथा वित्तीय संस्थाहरू सञ्चालन गर्ने निर्णय गरे पनि संक्रमितको संख्या बढ्दै गएपछि अहिले सरकारले उपलब्ध गराएका सम्पूर्ण पासहरू रद्द गरिएका छन्। तनहुँको सीमा क्षेत्रमा प्रवेश गर्ने सीमा नाकामा कडाई गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। सुरक्षाकर्मीले सवारी साधनको चेक जाँचलाई कडाई गरेका छन्। शनिबार लकडाउन अवज्ञा गर्नेलाई नियन्त्रणमा समेत लिएको प्रहरीले जनाएको छ। चेक जाँचमा कडाई भएसँगै सदरमुकाम दमौली, डुम्रे, आँबुखरेनी, दुलेगौडा, खैरेनटार, भिमाद लगायतका स्थानहरूमा अत्यावश्यक बाहेकका सवारी साधन निकै न्यून मात्रामा सञ्चालनमा आएका छन्। त्यसै कोरोना भाइरसको बढ्दो प्रभावलाई ध्यानमा राखी तनहुँ उद्योग वाणिज्य सङ्घले दमौलीमा जेठ 3 गतेदेखि 5 गतेसम्म 3 दिनको लागि तरकारी, फलफुल, खाद्यान्न, हार्डवेयर लगायतका पसलहरू बन्द गर्ने निर्णय समेत गरिरहेको थियो। अत्यावश्यक सेवाका सवारी साधनहरू, सञ्चारकर्मी, स्वास्थ्यकर्मीका सवारी साधन भने सञ्चालन गर्न दिएको छ। तनहुँमा आज चेक जाँचमा कडाई गरिएको छ। लकडाउन उल्लङ्घन गरी सवारी साधन चलाउनेहरूलाई प्रहरीले नियन्त्रणमा लिइरहेको छ। यसअगाडि स्थानीय प्रशासनले जारी गरेको पास रद्द गरेसँगै चेक जाँचमा कडाई गरिएको हो। 27औं मदन आश्रित स्मृति दिवस तथा दोस्रो पार्टी एकीकरण वर्षगाँठको उपलक्ष्यमा नेपाल कम्युनिस्ट पार्टी नेकपा व्यासनगर कमिटीको आयोजनामा श्रद्धाञ्जली सभा सम्पन्न गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी व्यासनगर कमिटीको अध्यक्ष श्रीराम कार्कीको अध्यक्षतामा सम्पन्न भएको सो कार्यक्रममा जननेता मदन भण्डारीको विचारको प्रवाहमा विश्व अनि नेपालको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलन अगाडि बढेको साथै राष्ट्रियता र जनजीविकाको पक्षमा मदन भण्डारीको सुस्पष्ट अडान रहेको चर्चा गरिएको थियो। विश्व आन्दोलनमा कम्युनिस्ट पार्टीलाई स्थापित गर्नका लागि मदन आश्रितको महत्त्वपूर्ण भूमिका रहेको कार्यक्रममा प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य प्रतापलाल श्रेष्ठ रहनु भएको थियो। मदन भण्डारीको सिद्धान्त र विचारलाई नेताहरूले पालना गर्दै अगाडि बढ्नुपर्नेमा उहाँहरूले जोड दिनु भएको थियो। वर्तमान समयसम्म पनि सरकारले मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्नु दुःखको कुरो भएको भन्दै श्रेष्ठले चिन्ता व्यक्त गर्नुभयो। राष्ट्रवादी अडान, सरल र शुद्ध जीवनशैली बोकेको मदन आश्रितको राजनैतिक भूमिकालाई अनुसरण गर्दै उहाँहरूले देख्नुभएको सपनालाई पूरा गर्न आम कार्यकर्ताहरू जागरुक हुनुपर्ने सो अवसरमा उहाँले बताउनुभयो। एउटा सबुत प्रमाण थियो अमरलामा 5 वर्ष हेटौँडाको जेलमा बस्यो। त्यहाँबाट निस्किसके पछाडि पत्रिकामा काम गर्थ्यो बाग बजारमा। एउटा कुनै अज्ञात शक्तिले बाहिर आऊ भनेर भन्यो। बाहिर लिएर आयो, गाडीमा राख्यो र घुइँकायो र किर्तिपुरतिर लाग्यो। हिँड्दा हिँड्दै चाहिँ दिनसै गोली ठोकेर मारियो। तर त्यो गोली ठोकेर मार्नेहरूको वास्तवमा अहिले पनि थाहा छैन। मदन भण्डारी र जीवराज आश्रितको दुर्घटनाको छानबिनका लागि अहिलेको सरकार लागि पर्नुपर्ने बताउँदै जिल्ला सचिव राजेन्द्र केशरी नेउपानेले लामो समयसम्म पनि दासढुङ्गा दुर्घटनाको कारण पत्ता नलाग्नुले
स्वर्गीय मदन आश्रित प्रति अन्याय भएको बताउनुभयो। जननेता द्वयको दुर्घटनाको बारेमा तथ्य सत्य पत्ता लगाउनु कम्युनिस्ट सरकारको पहिलो कर्तव्य रहेको बताउनुहुँदै अहिलेसम्म धेरै कम्युनिस्ट सरकार बनेर पनि परिणाम नआउनु दुःखद भएको सचिव नेउपानेको भनाइ छ। एउटा नयाँ विचारको देशमा बहुदलीय आइसकेपछि बहुदलीय ब्रिटिस पैदा गर्न सकिने विचार पैदा गरेर जान सक्नुभयो र उहाँलाई साथ दिने एउटा हासिल हुनुहुन्थ्यो। उहाँ असाध्यै कुशल सङ्गठन हुनुहुन्थ्यो भन्ने कुराको पनि हामीले इतिहास जान्न पाएका छौँ। त्यसमा चाहिँ दुवै नेताहरूको बिचमा हुन्न, तर अहिले हामीले उहाँकै लाइनबाट यो राजतन्त्रलाई अन्त्य गर्न सकेका छौँ। एचजेपी हाम्रो चाहिँ संस्थापक महासचिव पुष्पलाल श्रेष्ठले होइन राजतन्त्रदेखि बाहेकका हामी प्रजातन्त्रवादीहरू अथवा कम्युनिस्ट र काङ्ग्रेसको एकताद्वारा हामीले यो पञ्चायती व्यवस्थालाई ढाल्न। अहिलेको नेपालको राजनीति नै मदन आश्रितको विचारबाट नै अगाडि बढेको हुँदा उनीहरूद्वारा प्रतिपादन गरिएको जनताको बहुदलीय जनवाद नै नेपाल कम्युनिस्ट पार्टीले अङ्गीकार गरी अगाडि बढ्नुपर्ने नेकपा गण्डकी प्रदेश कमिटी सदस्य शङ्कर नारायण श्रेष्ठले बताउनुभयो। आम जनतालाई प्रभाव पार्न सक्दैन, सरकारको एजेन्डाले सरकारले गर्ने कामहरूले मात्रै प्रभाव पार्न सक्छ। त्यस कारणले मैले आज यो मदन आश्रित स्मृति पार्टी एकता दिवसको सन्दर्भमा मैले यति कुरा राखेँ र अब कोरोनाको सन्दर्भमा तपाईँलाई थाहा छ होला वैज्ञानिकहरूले धेरै कुरा भनेको छ। अब हामी अभ्यस्त हुने हो, यो दीर्घकालीनमा पनि कोरोना सकिँदैन, हामी अभ्यस्त हुने हो। वातावरण सँगसँगै कोरोनाले पनि आफूलाई परिमार्जन गर्छ, हामीले पनि त्यसलाई पचाउन सक्ने क्षमताको विकास गर्ने हो। त्यसको निम्ति हामीलाई अब एजुकेसन, हामीलाई शिक्षा आवश्यक छ होइन। अर्को कुरा हाम्रोमा डायग्नोसिस, हाम्रोमा परीक्षण भइसकेको छैन। महामारीको रूपमा आउन सक्ने खतरा त जुकातिर छँदैछ। हाम्रो परीक्षण भइसकेकै छैन भने अहिले यो 200-300 जना मान्छेमा मात्रै होइन यत्रो चाहिँ अब हाम्रो लकडाउन यत्रो धेरै चाहिँ बन्द, यत्रो चाहिँ धेरै चाहिँ अब सबैतिर ठप्प पारेर कति समयसम्म चल्छ भन्ने कुराको विश्लेषण मलाई लाग्छ सरकारले गरेको छैन जस्तो लाग्छ होइन। 2-4 जना सङ्ख्या बढ्दैमा मात्रै अब यसलाई बढाउँदै लाने अलिकति चाहिँ अब आतङ्कित अवस्था हुने कुराले यसको अन्त हुँदैन जस्तो लाग्छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा व्यास 1 वडा कमिटीद्वारा आयोजित 27औं मदन आश्रित स्मृति दिवस तथा पार्टी एकता दिवस 2077 सम्पन्न गरिएको छ। मुसेखोला मदन आश्रित प्रतीक्षालय प्राङ्गणमा सामाजिक दूरी कायम गरी दिवंगत नेताहरूप्रति श्रद्धाञ्जली सहित उक्त दिवस तथा कार्यक्रम सम्पन्न गरिएको बताइएको छ। तनहुँ जिल्लाका सह इन्चार्ज प्रतापलाल श्रेष्ठको प्रमुख आतिथ्यतामा सो कार्यक्रम सम्पन्न भएको बताइएको छ। नेकपा व्यास 1 वडा कमिटी अध्यक्ष तथा नगर कमिटी सचिवालय सदस्य ज्ञानेन्द्र बसोलाले सो कार्यक्रमको अध्यक्षता गर्नुभएको थियो। सो कार्यक्रममा जिल्लाका सदस्य मनमाया श्रेष्ठ, सचिव बादल आले लगायतकाले बोल्नु भएको थियो। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। तनहुँको स्थानीय तहहरूले कोरोना भाइरसको महामारी भएपछि कृषि क्षेत्रमा प्रवर्धनमा जोड दिएका छन्। कोरोना भाइरसका कारण भोकमरी आउन सक्ने भन्दै स्थानीय तहहरूले कृषिमा विशेष प्याकेज ल्याएर उत्पादनमा वृद्धि गर्ने सोचका साथ योजना बनाइरहेका छन्। कोभिड-19ले रोजगारी गुम्ने खतरा बढेको र स्थानीय उत्पादनलाई जोड दिनका लागि जिल्लाका स्थानीय तहहरूले कृषि उत्पादन बढाउनका लागि विभिन्न अनुदान तथा प्रोत्साहनमूलक कार्यक्रम ल्याउन लागिरहेका छन्। शुक्ला गण्डकी नगरपालिकाको वार्ड नम्बर 12 ले कागती खेती गर्ने कृषकलाई प्रोत्साहन गर्न अनुदानको व्यवस्था गरेको छ। कागती उत्पादनमा आत्मनिर्भर बनाउने उद्देश्यले वडा कार्यालयले व्यावसायिक रूपमा कागती खेती गर्नेलाई प्रति बिरुवा 100 रुपियाँ प्रदान गर्ने नीति ल्याएको छ। कागती खेती गरौँ आत्मनिर्भर बनाऊ अभियानसहित वडालाई कागतीमा आत्मनिर्भर बनाउन कृषकलाई अनुदानको व्यवस्था गरिएको वडाध्यक्ष मनराज गुरुङले जानकारी दिनुभयो। व्यावसायिक रूपमा कागती खेती गर्ने कृषकलाई 3 वर्षसम्म प्रति बिरुवा 100 रुपियाँका दरले अनुदान दिने उहाँले बताउनुभयो। अनुदान प्राप्त गर्नका लागि कागती खेती गर्ने कृषकका रूपमा वडा कार्यालयमा सूचीकृत भएको हुनुपर्ने, व्यावसायिक कागती खेती सम्बन्धी तालिममा सहभागी भई ज्ञान आर्जन गरेको हुनुपर्ने र यो कार्यक्रममा सहभागी हुन कम्तीमा 25 वटा बिरुवा रोपेको हुनुपर्ने मापदण्ड बनाइएको छ। यो नीतिले परम्परागत रूपमा कागती खेती गरिरहेका कृषक पनि व्यावसायिक रूपमा खेती गर्नतर्फ आकर्षित हुने विश्वास गरिएको वडाध्यक्ष गुरुङको भनाइ छ। त्यस्तै शुक्ला गण्डकी नगरपालिकाको आर्थिक वर्ष 2076-77 को स्वीकृत कार्यक्रम अनुसार 50% अनुदानमा फलफुलको बिरुवा वितरण गर्ने गरिएको छ।
नगरपालिकाभित्रका कृषक तथा कृषक समूहले आफूलाई आवश्यक पर्ने फलफुलको बिरुवा आँप, लिची, कागती र अम्बाको मागसहित कृषि सेवा केन्द्र ढोरफिर्दी र शुक्लगण्डकी नगरपालिका आर्थिक शाखामा कृषकका निवेदन र लाल पूर्जाको निवेदनसहित 15 दिनभित्र निवेदन दिन समेत नगरपालिकाले आग्रह गरेको छ। यता व्यास नगरपालिकाको शुक्रबार बसेको कार्यालयको कार्यपालिका बैठकले सबै वडाहरूबाट 2077 साल जेठ 20 गते भित्रसम्म सम्बन्धित पक्षहरूसँग छलफल गरी कृषिलाई प्राथमिकतामा राखी वडागत योजनाहरू पेश गराउने निर्णय गरेको छ। त्यस्तै कार्यपालिका बैठकले कृषि प्रवर्धन तथा विनियम कार्यविधि 2077 पारित गरेको छ। कोरोना भाइरस कोभिड-19 को महामारीबाट जोगिनका लागि कृषि वस्तुको उत्पादन बढाउनको निम्ति नगरपालिकाले जोड दिने व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले जानकारी दिनुभयो। अहिले कोरोना भाइरसको कारण देशमा भोकमरी आउन सक्ने सम्भावना भएपछि तनहुको म्याग्दी गाउँपालिकाले उत्पादनमा जोड दिएको छ। गाउँपालिकाले कृषिमा जोड दिनका लागि काम गरिरहेको गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले जानकारी दिनुभयो। कोरोना भाइरसका कारण रोजगारी गुम्ने खतरा बढेको छ र स्थानीय उत्पादनलाई जोड दिनको निम्ति गाउँपालिकाभित्र बाँझो राखेका खेतबारीमा खेती गर्नेलाई अनुदानको व्यवस्था गरिएको म्याग्दी गाउँपालिकाले जनाएको छ। 2 वर्षभन्दा अगाडिदेखि बाँझो रहेका जग्गामा खेती गरेको खण्डमा अनुदान दिने व्यवस्था गरिएको म्याग्दी गाउँपालिकाका उपप्रमुख घिमिरेले बताउनु भयो। यिनै विविध प्रसङ्गको साथमा हामी तनहु समाचारका अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व खबरका प्रमुख शीर्षकहरू पुनः एकपटक। सरकारले कोरोना संक्रमण रोकथामका लागि जारी गरेको लकडाउनको 54 दिन पुग्यो। देशका विभिन्न स्थानमा संक्रमितको संख्या बढ्दै गएपछि लकडाउनमा थप कडाई। डुम्रे बिसर सडक खण्ड अन्तर्गत भानु 1 अँधेरी खोलामा ट्र्याक्टरबाट लडेर भन्सारका परिवारको मृत्यु। तनहुको स्थानीय तहहरूले कोरोना भाइरसका कारण भोकमरी बढ्ने भन्दै कृषि उत्पादनमा जोड दिने, कृषि क्षेत्र प्रवर्धनका लागि स्थानीय तहहरूद्वारा अनुदान लगायतका प्याकेज ल्याउँदै र 27औं मदन आश्रित स्मृति दिवस तथा दोस्रो पार्टी एकीकरण वर्षगाँठको उपलक्ष्यमा नेपाल कम्युनिस्ट पार्टी नेकपा व्यासनगर कमिटीको आयोजनामा श्रद्धाञ्जली सभा सम्पन्न। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहु टेलिभिजन। नमस्कार।